नमस्कार। रेडियो कार्यक्रम साझा पहलमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ अनि म अविनाश आचार्य। कार्यक्रम साझा पहल महिला, लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। अहिले कोभिड-19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक तथा मानसिक रूपमा गहिरो प्रभाव छोडेर गएको छ। कार्यक्रममा हामी लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको दृष्टिकोणबाट अब आउने कोभिड जस्ता महाव्याधि र विपदसँग सम्बन्धित प्रभावकारी तयारी, प्रतिक्रिया र पुनः प्राप्तिको बारेमा छलफल गर्नेछौँ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामी यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैङ्गिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकता दिने गर्दछौँ। सँगै लैङ्गिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूका अपेक्षा, पुनरुत्थानका लागि सरकारवालाले के गर्न सक्छन्, विज्ञसँगको परामर्श, साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्थाबारे खोजी गर्नेछौँ। साथै कोभिडबारे फैलिएका अफवाहहरू, भ्रम र गलत जानकारीलाई सम्बोधन गर्दै विज्ञसँगको सवाल जवाफ पनि प्रस्तुत गर्नेछौँ र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न गर्नेछौँ। UN ओमनको सहयोगमा ल्याक नेपाल र अकोराबको साझेदारीमा उत्पादन गरिएको कार्यक्रम साझा पहल CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CINमा पनि चाहेको बेला तपाईँ विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै CINको फेसबुक पेजमा गएर साङ्केतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम साझा पहलमा आज हामी विगतमा भएको विपद तथा महामारीमा लैङ्गिक तथा सामाजिक समावेशीकरण जेसी अवधारणाबाट लिएको सिकाइहरू र विपदबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित भएकाहरूको पुनः प्राप्तिको योजनाबारे छलफल गर्नेछौँ। साथै यही अन्तर्गत आर्थिक रूपमा पुनः प्राप्तिका लागि आवश्यक सिप, स्रोत, साधन र आर्थिक समावेशीकरण सम्बन्धी सवाललाई पनि समेट्नेछौँ। कार्यक्रम साझा पहलको 14औं भागमा आज हामी विपद तथा महामारीमा स्थानीय सरकारले लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको दृष्टिबाट लिएका सिकाइहरू, ती सिकाइलाई कसरी, कहाँ कहाँ कार्यान्वयन गरियो, कार्यान्वयन गर्दा देखिएको चुनौती र यसको उपलब्धि कस्तो रह्यो र विपदबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित भएकाहरूको पुनः प्राप्तिको अर्थात् रिकभरी योजना कस्तो रहेको छ। पुरुष महिलाहरूलाई चाहिँ अथवा बालबालिकाहरूलाई छुट्टै छुट्टै राख्नुपर्छ, उहाँलाई शौचालयको व्यवस्था गर्नुपर्छ, उहाँलाई चाहिने सामग्रीहरू गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई प्राथमिकता राखेका छौँ। विपदमा स्थानीय सरकारले लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको अवधारणाबाट गरिएका राम्रो अभ्यास के थिए र कस्तो सिकाइ भयो, योजनाहरू जेसीको परिप्रेक्ष्यबाट कार्यान्वयन गर्दा लक्षित वर्गमाथि कस्तो प्रभाव पर्यो र आगामी दिनमा आउने सम्भावित चुनौतीलाई सम्बोधन गर्न प्रभावकारी कार्यान्वयनका लागि के गर्नुपर्छ, विज्ञको भनाई। पहिले त पूर्व तयारीमै नै चाहिँ उहाँहरूसँग परामर्श हुनु पर्यो, किनभने विपदले फरक फरक हिसाबले फरक फरक व्यक्तित्वमा असर पारेको हुन्छ। साथै कोरोना महामारीका बारेमा फैलिएका अफवाहमा विज्ञको जवाफ सहितको विशेष श्रृङ्खला प्रस्तुत गर्नेछौँ। नेपालमा बसोबास गर्ने सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी जनजाति, उत्पीडित वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अशक्त वा असहाय, आर्थिक रूपले विपन्न वर्गका नागरिकहरूको संरक्षण, सशक्तिकरण वा विकास परिकल्पनाको साथ लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अवधारणा
र नीति लिइएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अवधारणा र नीतिले सामाजिक वा आर्थिक रूपमा महिला र वञ्चितीकरणमा रहेका समूहहरूको सामाजिक, आर्थिक तथा राजनैतिक सशक्तिकरण र आधारभूत अधिकारहरूको सुनिश्चित गर्न साथै लैङ्गिकता र जातका आधारमा हुने हिंसा, भेदभाव र बहिष्करणको अन्त्य गर्ने, राजनैतिक, आर्थिक, सार्वजनिक लगायत सम्पूर्ण निर्णायक तहमा उनीहरूको अर्थपूर्ण समानुपातिक सहभागिता र समान पहुँचको अवसरहरू सुनिश्चित गर्न विशेष प्राथमिकतामा रहेका लक्षित समूहहरूको क्षमता विकास वा स्वरोजगारीका अवसरहरूको वृद्धि गर्न निर्देश गर्दछ। यस्तो नीति विशेष गरी विपद वा महाव्याधिका समयमा झन प्राथमिकताका साथ कार्यान्वयन गरिनुपर्दछ। अहिले विश्वसँगै नेपालले कोरोना महामारीको सामना गरिरहेको छ भने वर्षा लागेसँगै बाढी पहिरोका कारण जनधनको क्षति हुन सुरुवात भइसकेको छ। विपदको अवस्थामा घर नजिकैको स्थानीय सरकारले जेसीको अवधारणा अनुसार नीति तथा कार्यक्रम सञ्चालन गरेका छन् कि छैनन् त? विपदमा स्थानीय सरकारले लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको अवधारणाबाट गरिएका राम्रा अभ्यास के थिए? कस्तो सिकाइ भयो? योजनाहरू जेसीको परिप्रेक्ष्यबाट कार्यान्वयन गर्दा लक्षित वर्गमाथि कस्तो प्रभाव पर्यो? कार्यान्वयन गर्दा देखिएको चुनौती र यसको उपलब्धि र महाव्याधि वा विपदबाट प्रभावित त्यस्ता परिवारको पुनः प्राप्तिको लागि गरिरहेको प्रयासका बारेमा तिलोत्तमा नगरपालिका रूपन्देहीका उपप्रमुख जागेश्वर देवी चौधरीसँग साथी अस्मिना पाण्डेले कुराकानी गर्नुभएको छ। पहिलो कार्यकालमा त असाध्यै महामारीको रूपमा अब कोभिडले आक्रान्त पारिराखेको अवस्थामा मलाई लाग्छ तिलोत्तमा नगरपालिकाले सबभन्दा पहिला चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेको तिलोत्तमा नगरपालिकाले हो र देशमै पहिलो नगरपालिका जो आम नागरिक जो अति विपन्न वर्गहरू गरिखानी वर्गहरूलाई राहत वितरण गरेको तिलोत्तमा नगरपालिका हो। त्यसपछि आम नागरिकलाई अब क्वारेन्टाइन बनाएर त्यसपछि हामी कोभिड हस्पिटल बनाएर पनि कोभिडबाट क्षति न्यूनीकरण भनौं मानवीय क्षति चाहिँ कम होस् भन्ने हिसाबले हामीले सुरुवात गरेका थियौं र विशेष गरेर कोभिडको बेलामा चाहिँ हाम्रो नगरपालिकामा कम भन्दा कम मानवीय क्षति भयो भन्ने लाग्छ र हामीले कोभिड हस्पिटल पनि सञ्चालन गरे, अक्सिजनहरूको व्यवस्था गर्यौं सबै। त्यसपछि हामीले औषधिहरू चाहिँ हामीले वितरण गर्यौं कोभिड भएका व्यक्तिहरूलाई घर घरै हामीले औषधि, त्यसपछि इम्युनिटी पावर बढाउने खालका औषधिहरू पनि घर घर पुर्याउने कामहरू गर्यौं। अर्को कुरा के छ भन्दा अब बाढीले पनि हामीलाई कहिले कहिले सताउँछ, दुःख दिन्छ। गएको वर्ष बाढीले अलिकति डुबान चाहिँ हामीलाई चाहिँ बनाएको थियो र ती डुबानमा अलिकति यो खाद्यान्नहरू, लत्ता कपडाहरू भिजाउनेदेखि लिएर बगाउने त्यस्ता खालको घरहरू भत्किने खालको त्यो क्षति चाहिँ भएको थियो र हामीले सबै तत्त वडाबाट चाहिँ त्यो डेटाहरू, त्यो सिफारिसहरू हामीले मागेर उहाँहरूलाई चाहिँ राहत, अब क्षतिपूर्ति नै दिन त अब त्यो सम्भव छैन, त्यसले गर्दाखेरि हामीले राहत दिने काम गर्यौं र यो खालको एउटा वडामा एउटा बस्ती नै जो दलित बस्ती चाहिँ डुबान परेको थियो त्यहाँ चाहिँ बस्ने अवस्था थिएन, उहाँहरूलाई हामीले स्थानान्तरण गरेर एउटा विद्यालयमा राखेर तुरुन्तै हामीले बस्न खान त्यसपछि उहाँलाई सुत्ने बेडहरू सबै चाहिँ तुरुन्तै हामीले व्यवस्था गरेको अवस्था चाहिँ हो। अब यसैमा चाहिँ जस्तो विपदमा स्थानीय सरकारले चाहिँ लैङ्गिक समानताको हिसाबले, सामाजिक समावेशीकरणको हिसाबले चाहिँ कस्तो कस्तो सिकाइहरू सिक्नुभयो लैङ्गिक दृष्टिकोणले हेर्दा र सीमान्तकृत वर्गका नागरिकहरूलाई चाहिँ कस्तो खालको सिकाइ भयो त्यो बेलामा यहाँको तर्फबाट? के छ भन्दा त्यो विपदहरू पर्दाखेरिमा स्वाभाविक रूपमा अब त्यो सीमान्तकृत वर्ग त्यसपछि महिलाहरू बढी चपेटामा पर्छन् भन्ने त्यो हो नै, तर त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई हामी स्थानीय सरकार चाहिँ लाग्यौं। कोभिडका बेलामा पनि अब बाहिर बसेका मान्छेहरू धेरै चाहिँ घर आउनुभयो, घर आएर बस्नुभयो, त्यसपछि एक आपसमा परिवारमा झै झगडा अनि त्यसपछि यो गरिखाने वर्गहरू आर्थिक रूपमा असाध्यै विपन्नहरू अब मजुरी ज्याला गरेर खाने मान्छेहरूलाई घरमा बसिराख्दाखेरिमा एक खालको त्यो टर्चर हुने कुराहरू अनि हिंसाका घटनाहरू
घट्ने पनि देखियो। तर त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई हामी व्यापक चाहिँ हाम्रा जनप्रतिनिधिहरू, अरू चाहिँ टोल विकास संस्थाहरू, प्रत्येक टोलमा टोल विकास संस्थाहरू छन्, उहाँहरूलाई परिचालित गरेर त्यसलाई चाहिँ न्यूनीकरण गर्नेतर्फ चाहिँ हामी लाग्यौं। र विपदको बेलामा पनि अब कतिपय घरहरूमा डुबानहरू हुँदा, गाउँमा डुबान हुँदाखेरिमा नि उनीहरूलाई चाहिँ व्यवस्थित रूपमा हामीले सुरक्षित रूपमा राख्नको लागि पनि त्यही किसिमको व्यवस्था पनि गरेको हो। अब यो विपदबाट प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कति धेरै प्रभावित हुनु भएको छ हैन? अब पहिलो कार्यकालमा त के हुन्छ होला, कस्तो हुन्छ होला भन्ने सिकाइमै हुनुहुन्थ्यो, त्यसमा योजनाहरू बनाउँदाखेरि पनि यहाँहरूको सिकाइ थियो। अब त त्यो सिकाइहरू पूर्ण रूपमा यहाँले सिकिसक्नु भएको छ। अब अहिले चाहिँ त्यो विपदहरूलाई सम्झिएर चाहिँ कस्तो खालको योजनाहरू बनाउँदै हुनुहुन्छ? अहिले चाहिँ अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पनि विशेष गरेर अब यो घोलाहरू सरसफाई गर्ने कुरा, ताकि पानी घोलाबाट मतलब छिटै बगोस्, तल जाओस् भन्ने कुराहरू। त्यसपछि जहाँ जहाँ क्षति हुन्छ त्यहाँ यो बाँध बाँध्ने कुराहरू छन्। अनि त्यसपछि त्यस्तो कार्यक्रम अनि तुरुन्तै विपद पर्ने बित्तिकै यस्तो त यो त प्राकृतिक हो हैन, त्यसले गर्दाखेरिमा अब यसलाई चाहिँ तुरुन्तै व्यवस्थापन गर्नको लागि स्थानान्तरण गर्न पर्ने हुन्छ, तुरुन्तै राहतहरू दिन पर्ने हुन्छ। त्यसको लागि चाहिँ त्यो कोषको व्यवस्था पनि हामीले गरेका छौं। र तुरुन्तै अब कहीँ अब तुरुन्तै मेसिनरी चीजहरू पनि प्रयोग गर्न पर्ने हुन्छ। त्यसले गर्दाखेरिमा अब मेसिनरी चीजहरू पनि खरिद गरेर राख्ने र तुरुन्तै त्यसलाई चाहिँ एक्सनमा जाने कुराहरू पनि अहिलेको सोच छ। विपदमा स्थानीय सरकारले राहत र उद्धारको काम तत्कालै गरे पनि महिला बालबालिकाहरूमा पर्ने समस्याका बारेमा खासै ध्यान दिन नसकेको रूपन्देहीका उपप्रमुख जागेश्वर देवी चौधरीको भनाइ छ। तिलोत्तमा नगरपालिकाले विपदका समयमा महिला बालबालिका लगायत सीमान्तकृत समुदायका लागि भनेर त्यस्तो कुनै विशेष योजना, पहल र समावेशीकरणलाई ख्याल गर्न नसकेको उहाँ बताउनुहुन्छ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको दृष्टिकोणबाट स्थानीय स्तरको योजना तर्जुमा गर्दा टोल स्तरबाट नै लक्षित समुदाय जस्तै पिछडिएका महिला, दलित, आदिवासी जनजाति, उत्पीडित वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिको अर्थपूर्ण सहभागिता गराइनुपर्दछ। नगरपालिका स्तर, वडा स्तर तथा समुदाय स्तरमा गठन गरिने विभिन्न सञ्जाल, समूह तथा समितिहरूमा महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरू, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, सीमान्तकृत तथा पिछाडी पारिएका वर्ग र सबै समुदायको प्रतिनिधित्व तथा सहभागिता सुनिश्चित गरिनुपर्दछ। विपदबाट झनै यस्ता वर्गहरू बढी प्रभावित हुने हुँदा उनीहरूलाई प्राथमिकतामा राखेर विपद व्यवस्थापनका काम, राहत तथा पुनरुत्थानका कार्यक्रम तय गरिनुपर्दछ। बाँके जिल्लामा विपदका समयमा जेसीको दृष्टिकोणबाट लिइएका सिकाइहरू, ती सिकाइलाई कसरी कार्यान्वयन गरियो, कार्यान्वयन गर्दा देखिएको चुनौती र यसको उपलब्धिका बारेमा विपद व्यवस्थापन समितिका सूचना अधिकृत रूपन ग्यावालीसँग साथी निसु जोशीले कुराकानी गर्नुभएको छ। हामीले यो भन्दा पहिला विगतमा बनाउने हाम्रा योजनाहरू जेसी मैत्री हुन्थेनन्। अध्ययन गर्दै जाँदाखेरि र हामीले भोग्दै जाँदाखेरि चाहिँ सबभन्दा बढी प्रभावित भनेको त्यो वर्ग हो जो चाहिँ जोखिममा बढी हुन्छ। ती वर्गहरू भनेको चाहिँ खास गरेर महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती महिलाहरू, उहाँहरू चाहिँ बढी प्रभावित हुन सक्नुहुन्छ। त्यसले गर्दा हामीले यो पछिल्लो समयमा जिल्लामा हरेक वर्ष हामीले जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना बनाउँछौँ। त्यसमा चाहिँ हाम्रो 8वटा क्लस्टरहरू छ। त्यसमध्ये एउटा हामीले चाहिँ प्रोटेक्सन क्लस्टर, संरक्षण क्लस्टर भनेका छौँ। त्यहाँ चाहिँ ती वर्गहरूको लागि चाहिँ हामी कसरी पहिलो प्राथमिकता दिन सक्छौँ र उहाँहरूलाई चाहिँ तत्कालै उद्धार गर्नुपर्ने र उहाँहरूलाई पुनर्स्थापना गर्नुपर्ने र उहाँहरूका आवश्यकताहरूलाई चाहिँ पहिचान गर्नको लागि हामीले ती योजनाहरूमा चाहिँ समावेश गरेका छौँ। र जो बढी प्रभावित हुन्छ उसलाई चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ भनेर हामीले हाम्रा योजनाहरूमा चाहिँ जेसी पर्सपेक्टिभबाट चाहिँ हामीले ती कुराहरूलाई सम्बोधन गरेका छौँ। योभन्दा अगाडि पनि धेरै योजनाहरू बनाएर कार्यान्वयन गर्नुभयो। विपदको समयमा जेसी समुदाय कसरी प्रभावित बन्नु रहेछ?
पक्कै पनि यहाँले भने जस्तै चाहिँ विपद भइसकेपछि तत्कालै उहाँहरूलाई चाहिँ सेवाको आवश्यकता पर्छ अथवा उहाँ चाहिँ के हुन्छ भने जो चाहिँ बलियो छ ऊ चाहिँ आफै पनि रेस्पोन्स गर्न सक्छ, आफै पनि सुरक्षित हुन सक्छ भने यहाँले भने जस्तै चाहिँ त्यो जोखिम र सङ्कटासन्न समुदायका रूपबाट हामीले ज्येष्ठ नागरिक, सीमान्तकृत महिला, बालबालिकाहरूलाई लिन्छौँ। उहाँहरूलाई चाहिँ सहाराको आवश्यकता हुन्छ र त्यति बेला चाहिँ पक्कै पनि उहाँलाई सहयोगको आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई या त हामीले जनशक्ति परिचालन गरेर सहयोग गर्ने कुरा होला अथवा उहाँलाई चाहिँ पहिला नै विपदभन्दा पहिला नै सुरक्षित वातावरणमा चाहिँ उहाँलाई चाहिँ लैजानु पर्ने हुनसक्छ अथवा उहाँलाई चाहिँ थप सेवाको आवश्यकता हुनसक्छ। ती कुराहरू भएको हुनाले चाहिँ हामीले त्यही अनुसार चाहिँ उहाँहरूलाई संरक्षण गर्ने कुराहरू छ र स्वाभाविक हिसाबले जसलाई चाहिँ थप सहाराको आवश्यकता हुन्छ उहाँहरू चाहिँ विपदको बेलामा बढी जोखिममा हुने चाहिँ देखिन्छ। जस्तो गर्भवतीको हकमा अथवा महिलाहरूको हकमा बाढी आएपछि उहाँहरूलाई सेल्टरमा राख्नुपर्ने हुन्छ, प्याडको आवश्यकता हुनसक्छ, गर्भवती महिलाहरूलाई आइरन चक्की लगायत अन्य औषधिहरूको पनि अभाव हुनसक्छ। यहाँहरूले त्यसमा चाहिँ के योजना बनाउनु भएको छ? पक्कै पनि जो स्वास्थ्य तथा सरसफाइ हामीसित क्लस्टर छ, त्यसै गरेर स्वास्थ्य तथा पोषण क्लस्टर छ र अहिले मैले भने जस्तै चाहिँ प्रोटेक्सन क्लस्टर, संरक्षण क्लस्टर छ। यी तिनटै क्लस्टरको बिचमा समन्वय हुनुपर्छ। ती वर्गहरू जो चाहिँ जस्तै महिला, बालबालिका, त्यसमा पनि अझ चाहिँ गर्भवती महिलाहरू, उहाँहरूको लागि चाहिने जुन सामग्रीहरू छ उहाँलाई तत्काल दिनुपर्ने छ। ती सामग्रीहरूको चाहिँ हामीले मापन गरेका छौँ। हामीसित उपलब्ध साधन स्रोतहरू छ। यदि तत्कालै आवश्यक पर्यो भने विभिन्न सङ्घ संस्था, UN एजेन्सीहरूसित पनि भएको विवरण पनि हामीसित उपलब्धता छ र हामीले चाहिँ के आवश्यकता पर्छ भनेर ती कुराहरू पनि गरेका छौँ। त्यो अवस्थामा हाम्रो पहिलो प्राथमिकतामा उहाँहरूलाई सहयोग गर्ने कुराहरूमा चाहिँ हाम्रा ती योजनाहरूमा छ। अब त्यसको कार्यान्वयनको लागि चाहिँ सबैको सहयोग चाहिँ आवश्यक छ। किट बनाउनु किट पक्कै पनि हामीसित डिग्निटी किटहरू, सरसफाइ किटहरू, त्यसै गरेर अन्य ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई हुने किटहरूको चाहिँ हामीसित त्यो उपलब्धता छ। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामीसित तत्कालै उपलब्ध गराउन सक्छौँ भनेर त्यसको विवरण दिनुभएको छ। केही सामग्रीहरू चाहिँ हामीसित फन्ड पनि छ, जिल्ला विपद व्यवस्थापन फन्ड पनि छ, स्थानीय पालिका आफै पनि सक्षम छ। उहाँहरूले पनि सबै स्थानीय पालिकाहरूले पैसा छुटाउनु भएको छ र उहाँहरूको योजनाहरूमा पनि ती कुराहरू चाहिँ उहाँहरूले प्राथमिकतामा राखेको चाहिँ छ। यो किटको कुरा गरिराख्दाखेरि गुणस्तरहीन भएको भनेर सुनिन्छ अघिल्ला वर्षहरूमा, त्यो सुन्दै आइरहेको छ। यसमा चाहिँ यहाँले कतिको ध्यान दिनुभएको छ? यस्तो छ, यो खास गरेर विपद व्यवस्थापनमा हामीले स्पियर मापदण्ड जुन चाहिँ विश्वव्यापी रूपबाट विपदको बेलामा हामीले सेवा दिँदाखेरि चाहिँ न्यूनतम यति मापदण्ड हुनुपर्छ भनेको छ। त्यो स्पियर मापदण्ड अनुसार चाहिँ हुनुपर्छ भनेर हामीले भनेका छौँ र कहीँ कतै त्यस्तो खालको कुराहरू हामीसित भएमा हामीले त्यसलाई चाहिँ सुधार पनि गर्नुपर्छ र यहाँले भनेपछि चाहिँ त्यो क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन र अहिलेसम्म हामीले उपलब्ध गरेका सामग्रीहरू गुणस्तरलाई हामीले प्राथमिकता राखेका छौँ र सोही अनुसार वितरण पनि हामीले गर्छौँ र त्यो कुरा यहाँले भनेपछि त्यसमा चाहिँ हामीले सचेत चाहिँ हुनुपर्छ। यो जेसी अवधारणामा यहाँले पूर्व तयारी गर्न थाल्नु भएको कति समय भयो? 2074 सालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेको छ। त्यो ऐनमा पनि यो सीमान्तकृत त्यसै गरेर सङ्कटासन्न समुदायहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर खोज तथा उद्धार र त्यसभन्दा पछिको विपद व्यवस्थापनलाई जोड गरेको छ। त्यही ऐनलाई टेकेर चाहिँ हामीले पछिल्लो समय 2074 पछिका हाम्रा योजनाहरूमा चाहिँ जेसी प्रस्तुतिबाट चाहिँ उहाँहरूलाई सम्बोधन गर्नको लागि र उहाँलाई प्राथमिकता राख्नलाई हाम्रा योजनाहरूमा ती कुरालाई समावेश गर्न थालेका छौँ। भनेपछि यहाँले अघिल्ला विपदका घटनाहरूबाट सिक्दै योजना बनाउँदै पक्कै पनि योभन्दा पहिलाका समयहरूमा चाहिँ त्यसलाई प्राथमिकता राखेको देखिँदैन, जसले गर्दाखेरि चाहिँ त्यसको जोखिम पनि बढी हुन सक्थ्यो, त्यसबाट हुने क्षतिहरू पनि बढी हुन्थ्यो। विगतको विपदका आँकडाहरूलाई हेर्ने हो भने त्यो वर्ग चाहिँ बढी प्रभावित भएको भएर हामीले हाम्रा योजनाहरूलाई चाहिँ हामीले त्यसमा राख्ने, त्यसलाई कार्यान्वयन गर्दाखेरि पनि चाहिँ हाम्रा योजनाहरूले चाहिँ सहयोग पुर्याएको छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो र मोबाइल एप CIN र CINखबर.com मार्फत सुन्दै हुनुहुन्छ। तपाईंलाई पनि विपदका बेला आफूले भोगेका समस्याहरू सुनाउन मन छ या सरकारसँग आफ्नो अपेक्षा, प्रश्न, गुनासो वा जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 0152606646 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको अवधारणा अनुसार पालिका तहको नीति, कानुन, योजना, कार्यक्रम, बजेट आदिको तर्जुमा गर्दा महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, सीमान्तकृत तथा पछाडि परेका वर्ग र सबै समुदायको अर्थपूर्ण सहभागिता तथा प्रतिनिधित्वको सुनिश्चित गरिनुपर्दछ। कोरोना महामारी लगायत अन्य विपदका समयमा स्थानीय सरकारले लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको अवधारणा अनुसार काम गरे नगरेको कस्तो देखियो?
विपदबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित भएका मुख्य गरी महिला तथा सीमान्तकृत वर्गहरूको पुनः प्राप्तिको योजनाहरू कस्तो रहेको छ? हामीले विपद व्यवस्थापन र जेसी सम्बन्धी विज्ञ सरिता कार्कीसँग कुराकानी गरेका छौं। र अहिलेको हालको अवस्थामा हामीले हेर्ने हो भने काम भएकै छैन भनेर हामीले भन्न पनि मिल्दैन। दस्तावेज, विभिन्न संयन्त्र सञ्जालहरू बाट केन्द्रित कार्यक्रमहरू भइरहेको नै छ। स्थानीय सरकार पनि विपद व्यवस्थापनमा अति नै संवेदनशील भएर अघि बढिरहेको अवस्था छ। तर मेरो आफ्नो विचारमा भने चाहिँ जेसीको अवधारणालाई विपद व्यवस्थापनमा हामीले किन बुझ्नुपर्छ त भन्ने कुरा नै स्थानीय सरकारमा अझै बुझाइको कमी छ। र जुन अब दस्तावेजहरू बनिन्छ त्यो चाहिँ निश्चय नै जेसी संवेदनशील हुनुपर्छ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण संवेदनशील हुनुपर्छ भनिन्छ, प्रावधानहरू राखिन्छ भने, तर त्यो कार्यान्वयनमा हामी कहाँ छौँ भनेर चाहिँ अलिकति कम हेरिएको अवस्था भन्ने चाहिँ मैले बुझ्छु। पहिले त लैङ्गिक समानता र सामाजिक समावेशीकरण नै सबै स्थानीय सरकार जो चाहिँ विपद व्यवस्थापनका पात्रहरू हुनुहुन्छ उहाँहरूले चाहिँ किन बुझ्नु पर्यो भन्ने कुरा अहम छ। ठिक छ, बुझिसक्यौँ। बुझेपछि आफ्नो जिम्मेवारीभित्र मेरो भूमिका के, त्यो बुझाइमा चाहिँ अझै काम हुन बाँकी छ भन्ने मलाई लाग्छ। तर काम नभएको होइन, धेरै नै कामहरू भएकै अवस्था छ। जुन पोलिटिकल विल भनेर भनिन्थ्यो, स्थानीय सरकार अहिले त्यसमा एकदम संवेदनशील त छ, तर अझ गर्न चाहिँ धेरै बाँकी छ। विपदमा चाहिँ ठ्याक्कै स्थानीय सरकारले के विषयमा चाहिँ लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको दृष्टिकोणबाट काम गरेको पाउनुभयो यहाँले? बढी अब राहत वितरणमा एकद्वार प्रणाली भनिएको छ, तर यो एकद्वार प्रणाली पनि कसरी त जाने भन्नमा एकरूपता छैन। विभिन्न सरकारवालाहरूसँग हातेमालो गरेर कार्यक्रम बन्नेछ, तर त्यसलाई कार्यान्वयनको पक्षमा एउटा उदाहरण लिउँ, दूर दराजमा जानु पर्यो भनेदेखि त्यहाँ कसरी बाटो छेकिएको छ, सूचनाको पहुँच, त्यहाँ जुन विपदमा परेको जोखिमताको बारेको ज्ञान, तिनीहरूमा चाहिँ अझै पनि काम गर्न बाँकी छ। तर रेस्पोन्सको हकमा पहुँच बढाउने पहल चाहिँ भएको छ। तर पूर्व सूचनाको तयारी र अब जुन पूर्व तयारी भनिन्छ नि, प्रिपेयर्डनेसमा चाहिँ अझै पनि कन्सल्टेसनको पाटो चाहिँ अझै हुन बाँकी छ। जुन तयारी भने एउटा प्रक्रियाको रूपमा एलडीसीआरपीहरू बन्छन्, तर त्यो बनेको दस्तावेजको कार्यान्वयनको पक्षमा चाहिँ त्यो जिम्मेवारी कसको भन्ने कुरा अझै पनि क्लियर हुन बाँकी छ। काम राम्रो भन्नाले कसरी गरौँ, हातेमालो गरौँ भन्ने छ, तर हामीले यसरी नै गरौँ भन्नलाई चाहिँ अझै पनि विभिन्न सरकारवालाहरूको आफ्नै काम गर्ने शैलीले, आफ्नै भौगोलिक अवस्थाले गर्दाखेरि अझै सुधार्नु पर्नेछ। हजुर, अब आउने यस्ता महाव्याधि र विपदबाट महिला विशेष गरी त्यसै गरी सीमान्तकृत वर्गका महिला नागरिकहरूलाई बचाउनको लागि चाहिँ यो जेसीको अवधारणाबाट कस्तो खालको कार्यक्रम अथवा के गर्दाखेरि चाहिँ राम्रो होला यहाँको विचारमा? पहिले त पूर्व तयारीमै नै चाहिँ उहाँहरूसँग परामर्श हुनु पर्यो, किनभने विपदले फरक फरक हिसाबले फरक फरक व्यक्तित्वमा असर पारेको हुन्छ। महिला भए पनि अपाङ्गता भएको महिलाको र विभिन्न अन्य अप्ठ्याराहरू परिस्थितिहरूमा परिरहेको बेलामा आफ्नो जिम्मेवारी, जुन एउटा घर गृहस्थीको जिम्मेवारी छ, यी सबै कुराको जिम्मेवारीले गर्दा जुन फरक फरक असर पार्छ र फरक फरक आवश्यकता हुन्छ भन्ने कुरा चाहिँ पहिलाबाट बोध भएर सोही अनुसार कार्यक्रम चाहिँ कार्यान्वयन भएको चाहिँ छ। तर त्यो कार्यक्रम भनौँ प्रेग्नेन्ट वुमेनहरूलाई, ल्याक्टेटिङ मदरहरूलाई पहुँच बढाउनु पर्छ भन्ने छ, तर त्यो पहुँच बढाउनलाई पनि अभिलेखीकरण चाहिँ अझै पनि हामीमा कमी छ। अर्को एउटा पाटो मैले यहाँ भन्नु पर्दाखेरि चाहिँ हाम्रो प्रत्येक वर्ष विभिन्न जोखिमताहरूको चाहिँ नक्साङ्कन गरिन्छ, तर त्यो नक्साङ्कन गरेर र हामीले विपद व्यवस्थापनका कार्यक्रमहरू कार्यान्वयन गरिसकेपछि त्यसबाट आएका सिकाइहरूलाई चाहिँ हामीले अर्को चक्र, विपदको चक्रमा कसरी कार्यान्वयन गर्ने त
भन्ने कुरो चाहिँ एउटा ठुलो अभिलेखीकरणको ग्याप चाहिँ मैले देख्छु। त्यसमा चाहिँ हामीले सुधार गर्नै पर्छ भन्ने मलाई लाग्छ। विपदमा जेसीको अवधारणा अनुसार काम गर्नलाई कस्तो खालको चुनौती चाहिँ देख्नुहुन्छ यहाँले? स्थानीय सरकार आफ्नो जिम्मेवारीमा व्यस्त छ। राष्ट्रिय संयन्त्रहरू बनेका छन्, दस्तावेज छ, जुन एउटा बीचको भ्याक्युम छ, त्यहाँ समन्वयात्मक जुन एउटा सबै सम्बन्धित सरोकारवालाहरूको चाहिँ जुन हातेमालो हुनुपर्ने हो, त्यो चाहिँ प्रोभिन्सियल लेभल, फेडरल लेभल र मा आफ्नो तरिकाको छ। प्रोभिन्सियल लेभलमा चाहिँ ग्याप छ। स्थानीय सरकारसँग र प्रोभिन्सियल लेभलको चाहिँ समन्वय अझ बढ्यो भने अझ राम्रो। कार्यक्रममा अब भने कोरोना र कोरोनाको खोपबारे फैलिएका अफवाहबारे विज्ञसँगको सवाल जवाफ सहितको विशेष श्रृङ्खला कोभिड बारेको भ्रम र यथार्थ। कोरोना र कोरोना खोप बारेको भ्रम र यथार्थमा विज्ञसँगको सवाल र जवाफमा आज हामी धनुषाका नागरिकको सवाललाई समावेश गरेका छौं, जसको जवाब दिँदै हुनुहुन्छ फिजिशियन डाक्टर शीतल प्रसाद गोइट। नमस्ते। कोविड-19 में जो देखल जाए तो अब आदमी सब जो मास्क सब लगोना ये छोड़ दिल के और वैक्सीन जो यूज भ रहल छे और कतो कतो सुनल जाए कि वैक्सीन लगोला पर साइड इफेक्ट बहुते छे और बाद में बेसी इफेक्ट कर सके है। तो वो वास्तव में सही बात है कि गलत? ओइ में तो हमरा सबके तो नहीं जानकारी छे, ओइ माध्यम से तो हम सब बस सुनी सुनाई में थे और यूजो भी कर लेले छे। साइड इफेक्ट मतलब खराबी करे छे, नहीं खराबी करे, सामान्य खराबी की करे छे तो बुखार लगे छे, सर्दी लगे छे, ऐसा बेसी कुछ नहीं छे। देखिए सबसे पहले तो डॉक्टरे सब लेने छे, हमहू सब लेने छिए, ऐसे डरा के कोनो बात नहीं छे। वैक्सीन लेला के बाद मतलब बुखार लगे छे आ सामान्य रुगा खोखी सब लगे छे। वर्ल्ड वाइज देखियो तो कोनो के अखनी वहन कोनो साइड इफेक्ट नहीं देखल गेल छे। अब सामान्य एक दू कोई के सुनने हेबे कहियो कि डेथ भ गेलै, फलना भ गेलै, वही वैक्सीन लेला के कारण नहीं देते छे। प्रीवियस डिजीज रहे छे, जना बड़का बड़का रोग लागल रहे छे, वृद्धा सबके हार्ट के बीमारी रहे छे, चीनी रहे छे, हाइपरटेंशन रहे छे। आदमी सब सुनने हेबे, एगो आध गो सुनने हेबे कि फलना मर गेलै वैक्सीन लेला के बाद, तो ओकर पे पास्ट हिस्ट्री में देखिन ओकरा की लागल छे, कते एज छे। वैक्सीन लेला से कोनो वहन साइड इफेक्ट नहीं छे, एकदम निर्दिष्ट भक सबको वैक्सीन लो। नमस्कार, हम उमेश मेहता जी से। वेरोसेल वैक्सीन डबल डोज में ले या जॉनसन सिंगल डोज में ले, दोनों के बराबरे है कि फर्क डिफरेंस है? दोनों के काम सेम है, कोनो डिफरेंस नहीं है। कोनो वैक्सीन के सक्सेस रेट 80% है तो कोनो के मतलब 75% से काम एके से, उसमें कोनो मतलब दुविधा वाला बात नहीं है। जे वैक्सीन अवेलेबल है वो वैक्सीन लगा लू। जॉनसन एंड जॉनसन सिंगल डोज है आ वेरोसिल डबल डोज है। वेरोसिल फर्स्ट डोज लगेला के 21 से 28 दिन के भीतर में लगवा पड़े छे आ जॉनसन एंड जॉनसन मतलब सिंगल शॉट छे। ते द्वारा काम एके छे आ मतलब ई डरा वाला बात नहीं छे। वैक्सीन नीक छे, ई वैक्सीन नहीं ठीक छे। वैक्सीन जे उपलब्ध होय छे से वैक्सीन ल लो। यो सँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। आजको कार्यक्रममा हामीले विगतमा भएको विपद तथा महामारीमा लैंगिक तथा सामाजिक समावेशीकरण जेसीको अवधारणाबाट लिइएको सिकाइहरू र विपदबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित भएकाहरूको पुनः प्राप्तिको योजनाबारे छलफल गर्यौं। हरेक स्थानीय सरकार वा निकायले आफ्ना योजना तथा कार्यक्रम जेसीको अवधारणा अनुसार सञ्चालन गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि विपदका समयमा यसको ख्याल त्यति गरिएको देखिँदैन। कोरोना महामारीका समयमा पनि रोकथाम नियन्त्रणका लागि गरिएको प्रयास महिला मैत्री, अपाङ्गता मैत्री, बालबालिका मैत्री नभएको गुनासो नआएको होइन। दिगो विकास लक्ष्य अनुरूप समतामूलक समाज निर्माण गर्न जेसीको अवधारणाको पूर्ण परिपालना गर्न स्थानीय सरकार प्रतिबद्ध हुनुपर्छ। कार्यक्रम साझा पहलको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिका वा सरकारवालासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म सुशीला श्रेष्ठ अनि म अविनाश आचार्य पनि बिदा भएँ। नमस्कार।